अन्ततः गृहमन्त्री रवि लामिछाने सरकारी निवासमा सरे सलामी लिँदा हटाए पिर्का। राजस्व चुहावट नियन्त्रण र प्रभावकारी बनाउन अर्थमन्त्री र गृह मन्त्रालयको निर्देशन। रवि लामिछानेको अर्को कडा एक्सन। प्रहरीलाई नेता र राजदूत भेट्न प्रतिबन्ध। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 29 पुसमा विश्वासको मत लिने। एकीकृत समाजवादी पार्टी वाम ध्रुवीकरणतर्फ सरकारमा सहभागिता बारे छलफल। काङ्ग्रेसको कमजोरी र प्रचण्डको अशक्तिका कारण गठबन्धन टुटेको शेखर कोइरालाको अभिव्यक्ति। सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रमका लागि नेकपा एमालेका अध्यक्ष ओली बने संयोजक। प्रभु शाह नयाँ पार्टी घोषणा गर्ने तयारीमा। आज पत्रकार सम्मेलन गर्ने को जाँदैछन् त यसबारे सम्पूर्ण जानकारी। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पारिने। प्रचण्डको 4 बुँदे रिपोर्ट। फेरि वाम गठबन्धन अगाडि बढाउने अवसर आएको निष्कर्ष। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाले माग्यो गृह मन्त्रालयको सहयोग। एकीकृत समाजवादी पार्टीका प्रवक्ता भन्छन् कुनै पनि पार्टीसँग एकताको प्रक्रिया अगाडि बढेकै छैन। सन्दीप लामिछानेको मुद्दा हेर्न आज पनि नभ्याइनेमा के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। मलाई राष्ट्रपति बनाउने हल्लाको सत्यता नभएको माधव कुमार नेपालको अभिव्यक्ति। उपराष्ट्रपति र उपप्रधान सहित 3 मन्त्रीमा जसपाको पनि दाबी। कसलाई कति के मिल्दैछ त। गृहमन्त्री रवि लामिछानेको सचिवालय संयोजकमा दीपक बोहरा नियुक्त। र सरकारमा सहभागी हुन राप्रपाले राख्यो शर्त। उपसभामुख र 4 मन्त्री पाए सरकारमा जाने गर्यो घोषणा। माधव कुमार नेपालको ब्रिफिङ। घनश्याम भूषाल पनि हामीसँग आउन तयार छन्। वामदेव गौतम पनि सकारात्मक भएको अभिव्यक्ति। गृहमन्त्री रवि लामिछानेले चाले निकै कडा कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कामदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन अन्ततः उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सरकारी निवास पुल्चोक सरेका छन्। बिहिबार सरकारी निवास प्रवेश गर्दा रवि लामिछानेले सुरक्षाकर्मीबाट सलामी लिएका हुन्। रवि लामिछानेले सलामी लिएको तस्बिरमा पिर्का देखिँदैन। दर्शकबिन यसअघि सलामी लिँदा मन्त्रीहरू पिर्कामाथि उभिएको देखिन्थ्यो। पिर्कामा सलामी लिँदा कतिपय मन्त्रीहरूको समेत नेपाली जनताहरूले आलोचना गर्ने गरेका थिए। नेतामा सदागी जीवनशैली अपनाउनु पर्ने वकालत गर्दै आएका पूर्व सञ्चारकर्मी समेत रहेका हालका गृहमन्त्री रवि लामिछाने भएपछि सादागी जीवनशैली देखाइरहेका छन्। अन्ततः रवि लामिछानेले एकपछि अर्को गर्दै निकै कडा कदम चालिरहेका छन्। दर्शकबिन यसैबीच गृह मन्त्रालयले सुरक्षा निकायका कर्मचारी तथा पदाधिकारीहरूलाई नियमित कामको सिलसिलामा बाहेक अन्य समयमा नेता र कूटनीतिज्ञहरूसँग भेट्न प्रतिबन्धता लगाइदिएका छन्। भेट्नै पर्ने परिस्थितिमा पनि स्पष्ट प्रयोजन खुलाइ विभागीय स्वीकृत लिएर मात्रै भेट्न गृह मन्त्रालयका रवि लामिछानेले निर्देशन दिएका हुन्। शान्ति सुरक्षा तथा अमन चयन कायम गर्ने प्रमुख जिम्मेवारी भएको सुरक्षा निकायका कतिपय पदाधिकारीहरू कर्तव्य पालनाको सिलसिलामा बाहेक पनि विभिन्न कूटनीतिक नियोग राजनैतिक नेतृत्वसँग भेटघाट गर्ने गरेको बुझिन आएको हुँदा सुरक्षाकर्मी पदाधिकारीहरूले कूटनैतिक नियोग विभिन्न राजनीतिक दलका कार्यालय वा नेतृत्वसँग भेटघाट गर्नुपर्ने भएमा स्पष्ट प्रयोजन तथा विभागीय स्वीकृत लिएर मात्र गर्न र गराउनु हुन तथा सोको प्रभावकारी कार्यान्वयन तथा अनुगमन सम्बन्धित सङ्गठन प्रमुखले मिलाउनु हुनुहुन्छ भन्ने गृहको विज्ञप्तिमा बताइएको छ। निर्देशन विपरीत काम गरे कारबाही गर्ने चेतावनी पनि विज्ञप्तिमा दिएको छ। यस निर्देशन विपरीत कार्य गरेको पाइएमा प्रचलित कानुन बमोजिम अनुसन्धान सम्बन्धी कारबाही गर्ने बेहोरा सबैमा जानकारी गराइन्छ गृह मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। रवि लामिछानेले उपप्रधान तथा गृह मन्त्रीको रूपमा जिम्मेवारी सम्हालेपछिको यो अर्को बोल्ड कदम हो भने यसअघि पनि उनले निर्देशका विपरीत सहयोगीका रूपमा राखेका सुरक्षाकर्मीहरू फिर्ता गर्न 24 घण्टे अल्टिमेटम समेत दिएको खबर आइसकेको छ।
दर्शकबिन यसैबीच यता राजस्व चुहावाट नियन्त्रणमा प्रभावकारी रूपमा खट्न उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले माताहातका निकायलाई निर्देशन दिएका छन्। बुधबार केन्द्रीय राजस्व चुहावाट नियन्त्रण समितिको बैठक बसेको छ। बैठकमा दुवै मन्त्री उपस्थित भए। बैठकमा नेपाल राष्ट्र बैङ्कका गभर्नर, अर्थ सचिव, राजस्व सचिव, सुरक्षा निकायका प्रमुख र राजस्व प्रशासन सम्बन्ध विभागका महानिर्देशकहरूको उपस्थित रहेको थियो। बैठकमा अर्थमन्त्री विष्णु पौडेलले राजस्व सङ्कलनका हिसाबले नेपाल अहिले चुनौतीपूर्ण घडीमा रहेको बताउँदै उनले सबैले आफ्नो जिम्मेवारी इमान्दारपूर्वक सम्पादन गर्न निर्देशन दिएका छन्। उनले राजस्व सङ्कलनमा देखिएको न्यूनतालाई पूर्ति गर्न समेत निर्देशन दिएका हुन्। राजस्व सङ्कलनमा तुरुन्तै सुधार आउनुपर्ने भन्दै उनले यसमा राजनीतिक नेतृत्वबाट आवश्यक पर्ने सबै प्रकारको सहयोगका लागि आफू तयार रहेको समेत बताएका हुन्। बैठकमा गृहमन्त्री रवि लामिछानेले सीमा नाकामा हुने राजस्व चुहावाट नियन्त्रण गर्ने काममा गृह मन्त्रालयको सक्रियतामा कुनै पनि कमी नहुने आश्वासन समेत दिएका हुन्। उनले सुरक्षा निकायका प्रमुखलाई तत्काल कार्ययोजना बनाएर काम समेत गर्न निर्देशन दिएका छन्। उनले कर्मचारीलाई कुनै पनि राजनीतिक दबाव र प्रभावमा नपरी ढुक्कसँग उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएका हुन्। नेपालमा राजस्वबाट सङ्कलित रकमको चालु खर्च समेत धान्न नपुग्ने अवस्था आएसँगै अहिले सरकार दबावमा पडिरहेको छ। भन्सार र आन्तरिक दुवै राजस्व उल्लेख्य कमी आएको छ, जसका कारण सरकारले ऋणमा भर पर्नुपर्ने अवस्था रहेको छ। यसो हुनुमा राजस्व चुहावट हुनु समेत कारण रहेको निष्कर्ष निकालिएको छ। यता आन्तरिक राजस्व विभागले समेत अहिले बजार अनुगमनप्रति तीव्र बनाएको जानकारी समेत दिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 29 पुसमा विश्वासको मत लिने भएका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 29 गते विश्वासको मत लिने प्रस्ताव संसदमा राख्ने भएका छन्। 25 गतेका लागि संसदको अधिवेशन आह्वान भइसकेको छ। सरकार बनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने नेपालको संवैधानिक प्रावधान रहेको छ। प्रचण्डले सरकारको भागभण्डा पुरा नभइसके पनि विश्वासको मत लिने तयारी गरेका हुन्। अहिले नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी सरकारमा सामेल रहेका छन्। सरकार बनाउँदा 7 पार्टीले सरकारलाई समर्थन गरेका छन्, तर अहिले नै सबै पार्टी सरकारमा सामेल भएका छैनन्। यो सरकारले समर्थन गरे पनि राप्रपा, नागरिक उन्मुक्ति र जसपामा सरकारमा सामेल भएको छैन। गठबन्धनमा धेरै दलहरू सामेल भएकाले पनि यो सरकारले छिटो विश्वासको मत लिनुपर्ने रहेको छ। पहिला विश्वासको मत लिने, त्यसपछि सभामुख चयन गर्ने तयारी सत्तारूढ दल गठबन्धन गरेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन सरकारले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार हुने माओवादी केन्द्रका एक नेताले बताएका छिन्। ती नेताका अनुसार पहिला विश्वासको मत लिने, त्यसपछि मात्र मन्त्री परिषद विस्तार हुने। सरकारलाई समर्थन गरेको सबै राजनीतिक दलहरू अहिले सरकारमा सम्मेलन भइसकेका छैनन्। विश्वासको मत लिएपछि भागभण्डा गर्ने रणनीतिमा नेकपा एमाले रहेको बताइएको छ। 10 गते माओवादी अध्यक्षको नेतृत्वमा सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीलाई 169 सांसदको समर्थन रहेको प्रमाण बुझिएको थियो। सरकार बनाउन कम्तीमा 138 जना सांसदको समर्थन चाहिन्छ। सत्तारूढ दल गठबन्धनमा अहिले 169 जना सांसद रहेका छन्, तर सबै दल सरकारमा सामेल नभएकाले विश्वासको मत लिने र त्यसपछि मन्त्रीको भागभण्डा गर्ने तयारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको जानकारी प्राप्त भएको छ। गठबन्धनको आज बसेको बैठकले 5 दिनमा न्यूनतम साझा कार्यक्रम ल्याउने समेत तयारी गरेको बुझिएको हो। दर्शकबिन सत्तारूढ दल गठबन्धनको आज बसेको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पार्ने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलका अध्यक्षहरूको बैठकले न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पार्ने निर्णय गरेको छ। मस्यौदाका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा समिति बन्ने भएकाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिएका हुन्। समितिका लागि हरेक राजनीतिक दलहरूले सदस्यता तोक्ने निर्णय गरेको छ भने आज बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहभागी भएका थिए। बैठकमा मन्त्री परिषद विस्तारबारे पनि छलफल भएको छ। मन्त्रीमण्डल विस्तार गर्दा योग्यताको आधारमा विस्तार गर्ने भन्ने विषयमा पनि छलफल भएको गृहमन्त्री रवि लामिछानेको भनाइरहेको छ। प्रधानमन्त्री नियुक्त भए लगत्तै छलफल र संवाद तीव्र पारिएको प्रचण्ड
प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै आजको बैठकमा प्रदेश सरकारमा शक्ति बाँडफाँडबारे पनि छलफल भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसको कमजोरी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पदप्रतिको आसक्तिका कारण गठबन्धन टुटेको निष्कर्ष निकालेका छन्। बिहिबार बिहान विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर शेखर कोइरालाले अब काङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसभित्र केही कमी कमजोरी हो, सँगसँगै प्रचण्डजीको आसक्तिका पनि उनले भनेका छन्। गठबन्धनलाई लामो समयसम्म लैजान हामी सोचेका थियौँ, तर त्यो हुन नसकेको र दुर्भाग्य भएको उनले बताएका हुन्। उनले प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गर्नुपर्ने बताउँदै देशलाई आर्थिक, सामाजिक र राजनीतिक हिसाबले स्थिरता दियोस् भन्ने डाक्टर शेखर कोइरालाको चाहना रहेको बताइएको छ। दर्शकबिन नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 संसदीय दलको नेताको निर्वाचन अगाडि डाक्टर शेखर कोइराला विराटनगर पुगेका हुन्। सहमतिको प्रयास सफल नभएपछि दलको नेता छान्नका लागि शुक्रबार चुनाव हुँदैछ। बिहिबार कोइरालाले सांसदहरूलाई बोलाएर सहमतिको प्रयास गरिरहेका छन्, तर उनको प्रयास सफल हुन नसकेको अवस्था रहे। दर्शकबिन यसैबीच सत्तारूढ दल गठबन्धनको समीकरण फेरबदल भएपछि अन्यलमा रहेका नेकपा एकीकृत समाजवादीका नेताहरू छलफलमा जुटेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव बेदुराम भुषालले जिल्ला अध्यक्षहरूसँग भर्चुअल छलफल गरिरहेका छन्। 5 दलीय गठबन्धन भत्काएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेपछि एकीकृत समाजवादी अन्यलमा रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा जाँदा प्रचण्डले जानकारी नै नदिएको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चित्त नै दुखाएका हुन्। प्रचण्डसँग चित्त दुखाएका नेपाललाई फकाउन नेकपा एमालेका नेताहरू समेत दौडधुपमा रहेका छन्। बुधबार हात्तीवन स्थित एक घरमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई समर्थन गरी सहभागी हुन नेपाल समक्ष प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावपछि एकीकृत समाजवादी पार्टीका नेताहरू छलफलमा जुटेका हुन्। सरकारमा सहभागी हुन प्रस्ताव आएको छ, अब के गर्ने भन्ने बारेमा छलफल भइरहेको छ। अध्यक्ष नेपाल र सचिवले जिल्ला अध्यक्षहरूसँग भर्चुअल संवाद गरिरहनु भएको छ। एकीकृत समाजवादीका सचिव जीवनराम सुरेशले जानकारी दिएका छन्। यसैबीच अबको रणनीति तय गर्न एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी बैठक समेत डाकिएको छ। एकीकृत समाजवादी पार्टीलाई एमालेमा मिलाउने प्रयास समेत गरिएको छ। त्यसका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाललाई भेट गराउन नेताहरू लागि परिरहेका छन्। 16 गते स्थायी कमिटी बैठक राखेका छौँ। सरकारलाई समर्थन गर्ने वाम ध्रुवीकरण लगायत विषयमा छलफल गर्छौँ। वामपन्थी बीच सहमति बनाएर जानुपर्ने भन्ने धारणा त देखिएकै छ। उनले भने एकता र विभाजनको समीक्षा गर्नुपर्छ। मुलुकको विकास सुशासनका लागि वाम ध्रुवीकरणमा जानुपर्छ भन्ने देखिएको उनले बताएका छन्। नेताहरूले सङ्गठन निर्माण र वामपन्थी सहकार्य गर्नुपर्ने सुझाव दिएको उनले बताएका छन्। केपी शर्मा ओली नेपाल संवादको प्रयास भइरहेको पनि टुङ्गो भने लागि नसकेको यति बेला बताइएको छ। दर्शकबिन यसैबीच थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाले गृह मन्त्रालयको सहयोग मागेको छ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित अनागृह संरचना हटाउन गृह मन्त्रालयकोसँग सहयोग मागेको हो। बुधबार महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले गृह मन्त्रालयलाई एक पत्र पठाउँदै भनेका छन्, थापाथली स्थित बागमती नदी किनारामा अनागृह रूपमा निर्माण गरिएका संरचनाहरू हटाउन पटक पटक प्रयास भइरहेको बेहोरा विविधता छ। यस महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा सार्वजनिक क्षेत्र अतिक्रमण गरी निर्माण भएका अनागृह संरचनाहरू हटाउने कार्य अभियानकै रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ, जसको लागि तह मार्फत सम्बन्धित जिल्ला प्रशासन तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन एवं सामान्य हुन अनुरोध गरिएको बताइएको छ। सो क्षेत्रको संरक्षण र सौन्दर्यताका लागि बागमती सभ्यता एकीकृत विकास परियोजनाको अनुरोधमा त्यहाँको बस्ती हटाउन प्रयास गरिए पनि सफल नभएको महानगरपालिकाले बताएको छ। दर्शकबिन केही समय अगाडि काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्तीमा रहेका अनागृह संरचना हटाउन पत्रचार गरेको थियो। सो पत्रचारलाई अटेर गरेपछि महानगरपालिकाको टोली डोजरसहित थापाथलीको सुकुम्बासी बस्तीमा पस्दा स्थानीयले ढुङ्गामुढा गर्नुका साथै चर्को नाराबाजी समेत गरेर घरेलु हात हतियार खुकुरी प्रदर्शन गरेका थिए। सो झगडामा दर्जनौं नगर प्रहरी घाइते भएका थिए।
यसैले मध्यनजर गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन महानगरले गृह मन्त्रालयको सहयोग मागेको हो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको बारेमा हकमा तपाईँहरू के भन्न चाहनुहुन्छ? बालेन्द्र शाहले गरेको काम राम्रो छ या छैन? दर्शक महानुभावहरू, काठमाडौँका सुकुम्बासी बस्तीहरू हटाउनुपर्छ या होइन? दर्शक महानुभावहरू, काठमाडौँका सुकुम्बासी असली हुन् या होइनन्? तपाईँहरूलाई के लाग्छ? सुकुम्बासी भनेर कतै हुकुमबासी त बसेका छैनन्। जे लाग्छ मनमा लागेको प्रतिक्रिया दिन आफै नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश बदरको माग गर्दै सन्दीप लामिछानेले दिएको निवेदनमा बिहिबार अर्थात् आज सुनवाई नहुने भएको छ। काठमाडौँ जिल्ला अदालतले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउन दिएको आदेश विरुद्ध नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछानेले उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। उक्त पुनरावेदनमाथि आज न्यायाधीश द्वय सुभाष पौडेल र किरण कुमार पोखरेलको इजलासमा 5औं नम्बरमा सुनवाई तोकिएको थियो, तर हेर्न नभइनेमा राखिएको हो। आफूलाई थुनामा पठाउने आदेश विपरीत रहेको भन्दै बदरको माग राखेर सन्दीप लामिछानेले पुनरावेदन दिएका हुन्। उनीमाथि 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोप रहेको छ। सुनवाईपछि इजलासले सन्दीप पूर्वपक्षका लागि थुनामै राख्न वा पूर्वपक्षका लागि धरौटीमा रिहा गर्ने भन्ने आदेश गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाले उपराष्ट्रपति पदका लागि दाबी गरेको छ। जसपाले सरकारलाई समर्थन गरे पनि सहभागिताको विषयमा भने केही निर्णय गरेको छैन। जसपाले बुधबार महाराम साय यादवलाई संसदीय दलको नेता चुनेको छ। जसका अध्यक्ष उपेन्द्र यादवले गठबन्धन आबद्ध दलका शीर्ष नेताहरूसँग उपराष्ट्रपति र उपप्रधान सहित 3वटा मन्त्रालय आफूले पाउनुपर्ने दाबी गरेको छ। अध्यक्ष यादवले सरकारमा सहभागी हुन आफ्नो पार्टीको मागबारे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग औपचारिक रूपमा प्रस्ताव राखिसकेका छन्। यसैबीच सांसदमा 12 सिट रहेको जसपाले मधेसमा मुख्यमन्त्री पाउनु पर्ने अडान राखेको छ। मध्य प्रदेशमा जसपाको 16 सिट रहेको छ। जसपाले मधेस सरकारको नेतृत्व आफूले गर्नु पाउनुपर्ने दाबी र बटम लाइन बनाइरहेको छ। मध्य प्रदेशमा जनमत पार्टीले पनि मुख्यमन्त्री दाबी गर्दै आएको छ। मध्य प्रदेशमा जनमतको 13 सिट रहेको छ। जसपा अध्यक्ष यादव वर्तमान सत्तारूढ दल गठबन्धनमा रहेर मधेसमा आफ्नो पार्टीको सरकार सुनिश्चित गर्न चाहन्छ। सत्ता गठबन्धनमै रहेको जनमतले पनि मधेस सरकारको नेतृत्वमा दाबी गर्दै आए पनि औपचारिक सहमति भने अझैसम्म नभएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सहभागी हुन शर्त राखेको छ। उसले उपसभामुख र 4 मन्त्रीको माग गरेको छ। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दल र केही दलहरूको बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले पार्टीको माग प्रस्तुत गरेका छन्। नेताले जानकारी दिएको अनुसार बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहभागी भएको जानकारी प्राप्त भएको छ। उपसभामुख र 4 मन्त्री पाए आफूहरू सरकारमा सहभागी हुने माग राजेन्द्र लिङदेनले राखेको बताइएको छ। बैठकमा छलफलबारे जानकारी एक नेताले यस्तो बताएका हुन्। आइतबार प्रचण्डले प्रधानमन्त्रीमा दाबी पेश गर्नु अघि सभामुख नेकपा एमालेलाई दिने समझदारी भइसकेको बताइएको छ। राष्ट्रपति पनि उसैले पाउने भएको छ। प्रतिनिधि सभामा राप्रपाका 14 जना सांसद छन्। केही दिन अघि बसेको पदाधिकारी बैठकले सरकारलाई समर्थन गरे पनि सरकारमै सहभागिता नजनाउने निर्णय गरेको थियो। तर बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्ने अधिकांश नेताहरूले सरकारमा सहभागिताको पक्षमा धारणा राखेका थिए। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दाबी पेश गर्दा राप्रपाले पनि साथ दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत सोमबार शपथ लिँदा नेकपा एमाले माओवादी केन्द्र र राप्रपाका एक उपप्रधानमन्त्री नियुक्त गरेका थिए। त्यस्तै नेकपा एमालेका 3 र जनमत पार्टीका अब्दुल खान नियुक्त गरिएका थिए। उनीहरूले त्यसै दिन शपथ लिइरहेका छन्। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादीका प्रवक्ताले कुनै पनि पार्टीसँग एकताको प्रक्रिया अगाडि नबढेको बताएका छन्। एकीकृत समाजवादी र नेकपा एमाले बीच पार्टी एकता हुन लागेको चर्चा चलिरहेका बेला एकीकृत समाजवादी पार्टीका प्रवक्ता समेत रहेका उपमहासचिव जगन्नाथ पौडेल खतिवडाले कुनै पनि राजनीतिक दलसँग पार्टी एकता गर्ने प्रक्रिया अगाडि नबढेको स्पष्ट पारेका छन्। बिहिबार एक वक्तव्य जारी गर्दै उनले कुनै पनि पार्टीसँग एकता प्रक्रिया अगाडि नबढेको बताएका हुन्। कुनै पनि प्रकारका प्रायोजित प्रचार
तर्क प्रचारको भरममा परेर धारणा बनाउन नहुने उल्लेख गर्दै उनले भनेका छन्, बजारमा हल्लाको भ्रममा नपरौँ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टी कुनै पार्टीसँग एकीकरण गर्ने गरी अगाडि नबढेको बताइएको छ। उनले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका बैठकहरू आयोजना गर्ने तयारी भइरहेको जानकारी दिँदै पार्टीले शुद्धिकरणको योजना बनाइरहेको र पार्टी विस्तारका अभियान कसरी अगाडि बढाउने भन्ने बारेमा विचार र विमर्श चलिरहेको बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा जाने कि नजाने भन्ने विषयमा पनि निर्णय भइ नसकेको उनले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेपाल सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सचिवालयमा संयोजकमा दीपक बोहरा नियुक्ति भएका छन्। दर्शकबिन नेपाल सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सचिवालयमा संयोजक दीपक बोहरा भएको बताइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रहेका बोहरालाई गृहमन्त्री रवि लामिछानेले बिहिबार सचिवालयको संयोजनमा नियुक्त गरेका हुन्। सचिवालयको संयोजकमा बोहरा र गृहमन्त्री रवि लामिछाने सिधा कुरा जनतासँग टेलिभिजन कार्यक्रममा पनि सहकार्य गरेर हिँडिरहेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा शेयर बजार पनि अगाडि बढ्न थालेको छ। पछिल्लो समय जुझारु नेताहरू तथा युवा नेताहरूलाई पनि अवसर दिने भन्दै माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्राथमिकतामा राखेको भन्दै यति बेला हलचल भएको छ। दर्शकबिन, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ? दर्शकबिन, रवि लामिछाने, सन्दीप लामिछाने तथा विभिन्न नेताहरूको बारेमा तपाईँहरूले त के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, केही कमी कमजोरी भए यो भिडियोमा औँलाइदिनु होला। दर्शकबिन, अवश्य पनि प्रतिक्रिया दिन कमेन्ट बक्समा गई कमेन्ट नगर्न नभुल्नुहोला। दर्शकबिन, स्वास्थ्य मन्त्रालयमा डाक्टर तोसीमा कार्की कस्तो हुन्छ अवश्य पनि त्यसको बारेमा पनि लेखिदिनु।